तपाईँको चाहिँ सासू र उहाँको जेठाजुले नै तपाईँको चाहिँ मान्छे लगाएर मारेको यहाँतिर स्पष्ट देखिन्छ। र मैले यसमा भन्दै गर्दाखेरि मैले किन भनेर भन्नुभयो होला। र यसमा के देखिन्छ भने जुन चाहिँ रोजिनालाई बिहे गरियो उनीहरूको चाहिँ के देखिन्छ भने डिभोर्सै नदिने भइसकेपछि केटीले नदिने भइसकेपछि यिनीहरूले चाहिँ यो केटाले कि त तपाईँको चाहिँ बाहिरको मान्छे त्यही दिन रात अर्को गुन्डा हायर गर्यो कि त तपाईँको चाहिँ उसकै तपाईँको चाहिँ सासू तपाईँको चाहिँ त्यो भित्र भएका मान्छेहरूलाई लगाएर उसको हत्या गरेको तपाईँको चाहिँ यहाँतिर क्लियर देखिन्छ। जति पनि घटना भयो घटना घट्दै गर्दाखेरि मान्छे मृतक भएर तपाईँको चाहिँ सर्लको लास चाहिँ देखाउने तर झुन्डेको ठाउँमा अहिलेसम्म तपाईँको कुनै लास पनि देखाउन सकेको छैन। त्यस हामी बाँच्थ्यौँ होइन। रिस उठाउनुको लागि पनि मैले तपाईँको चाहिँ यसरी हामी चाहिँ नराम्रो म्यासेजहरू पनि गर्थ्यौँ होइन। मर्नभन्दा अगाडि पनि मैले म्यासेज गरेको थिएँ। त्यो दिनको म्यासेजहरूको तपाईँको जुन 50,000 को कुरा त्यहाँनिर आइरहेको थियो र 50,000 का कुरा आउँदाखेरि यो 50,000 चाहिँ किन आयो त भने हिजोको दिनमा हामीले विभिन्न खालको यो यस्तो खालको केसहरू हामीले हेरिरहेका छौँ होइन। तपाईँहरू नजिकबाट हेरिरहेका छौँ र जुन अहिले कुरा गर्दै गर्दाखेरि हामीले सङ्घसभाकै कुरा गर्दै गर्दाखेरि हिजोको दिनमा तिनै हत्याराहरू तपाईँको चाहिँ जसले हत्या गरेको छ त्यसलाई फाँसी दिनुपर्छ भनेर आउने मानिसहरू पनि आज गएर तिनीहरू नै हत्यारा थिए। त्यस कारणले गर्दाखेरि दर्शकबिन स्वागत छ। यतिखेर पूर्वाञ्चल अलिकति तातिएको छ। विशेषतः मोरङ जिल्लाको सुन्दर हरैचाको जुन घटना छ सलकपुरमा भएको घटना रोजिना गिरीको जुन मृत्यु प्रकरण छ यो अलिकति शङ्कास्पद भएसँगै त्यहाँको वातावरण माहौल एकदमै तातिएको छ। प्रहरी प्रशासनमाथि प्रश्न लगातार तेर्सिएको छ। यो घटना मृत्यु हो कि अथवा आत्महत्या हो कि अथवा हत्या हो भनेर धेरैले शङ्का गरिराख्दाखेरि त्यहाँ अभियन्ताहरू पनि पुगेर यो घटनाका दोषीलाई पक्राउ गर्नै पर्छ भन्ने खालको अभिव्यक्ति दिएसँगै त्यो स्थान आन्दोलित बनिरहेको छ। यो विषयमा हामी काठमाडौँबाट के भएको हो के रहेछ भनेर अलिकति चर्चा गर्ने नै छौँ। मोरङको यो घटनालाई हाम्रो गेस्ट हुनुहुन्छ आजको विजय घिमिरे जो सगरमाथा आरोही पनि हुनुहुन्छ। उहाँले लगभग घटनाहरूमा अलिकति एनालाइसिस पनि गर्नुहुन्छ र सत्य तथ्य बाहिर ल्याउने कोसिस पनि गर्नुहुन्छ। विगतमा पनि यस्ता घटनामा बोल्दै आउनुभएका विजय घिमिरे आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद हजुरलाई पनि। जस्तो मोरङको यो रोजिना गिरी घटना जुन छ नि तपाईँले हेर्नुभएकै छ सलकपुर आसपासको घटना हो यो। यसमा चाहिँ अलिकति शङ्कास्पद मृत्यु भनेर आन्दोलित बनिरहेको छ त्यो स्थान। तपाईँले कसरी हेर्नुभएको छ यो घटना? एकदमै जुन खालको सुन्दर हरैचामा भयो जुन चाहिँ तपाईँको चाहिँ रोजिना गिरी काफ्लेको जब घटना बाहिर आयो त्यस पछाडिबाट चाहिँ धेरै टिप्पणीहरू चाहिँ तपाईँको सामाजिक सञ्जालबाट र तीका स्थानीयहरूबाट तपाईँको चाहिँ आइरहेको पक्कै पनि छ। र अहिलेसम्म त्यो लासको न त पोस्टमार्टम नै गरेको छ न त ती तपाईँको चाहिँ पीडितहरूले न्याय नै पाइरहेको छ। हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि यो कतिले भनेको छन् आफ्नो हत्या गरेको हो रोजिनाले आफ्नो हत्या गरे हो भनेर तपाईँको चाहिँ केटा पक्षले भनिरहेको छन् तर माइती पक्षले के भनिरहेको छन् यो चाहिँ हत्या नै गरेको हो भनेर चाहिँ भनिरहेको छन्। तर म भन्छु त्यो हत्या नै हो। तपाईँको 100% रोजिनाको हत्या गरेको यिनीहरूले। किनकि मरेको मान्छेको तपाईँको झुन्डेर मरेको मान्छेको त्यो फेसहरू किन त्यस्तो भयो उसको शरीरमा पुरै दागै दाग छ। तपाईँको चाहिँ हेर्नुहोस् है किन त्यो झुन्डेको मरेको मान्छेको तपाईँको चाहिँ दाग हुन्छ र फेसमा दाग हुन्छ कुनै भित्रबाट चुकुल लगाएर मान्छे भित्र मृत अवस्थामा थियो नि। यहाँ सुन्नुहोस् अब यहाँतिर तपाईँलाई म स्पष्ट बनाउन चाहन्छु किनकि यो भित्र यस्तो देखिन्छ होइन। यो जुन चाहिँ रोजिनालाई जब तपाईँको चाहिँ लगभग रातिको टाइममा मारेको छ है यिनीहरूले होइन। रातिसम्म श्रीमानसँग कुरा गरेको देखिन्छ। सबै तपाईँको चाहिँ त्यो वाट्सएपमा तपाईँको चाहिँ भिटिएममा कुरा गरेको देखिन्छ। उहाँको आमासँग कुरा गरेको देखिन्छ। तर यिनीहरूको तपाईँको चाहिँ लगभग यो 10 बजी भन्दाखेरि रातको 10 बजीबाट उता तपाईँको चाहिँ घटना भएको। यसमा के देखिन्छ भनेर भन्दै गर्दाखेरि जब भित्र मान्छे तपाईँको रोजिनाभित्र कोठाभित्र थिइन् कोठाभित्र हुँदाखेरि कुनै व्यक्ति त त्यहाँबाट भित्र गइसकेपछि रोजिनालाई त त्यो ढोकाबाटै छिरेको होस्। तपाईँको चाहिँ बाहिरबाट छिरेको मान्छे होइन। हेर्नुहोस् है ढोकाबाट छिरिसकेपछि रोजिनालाई तपाईँको चाहिँ त्यस पछाडिबाट के गरे रोजिनालाई तपाईँको चाहिँ कुटी तपाईँको चाहिँ त्यहाँबाट घाँटीमा
जुन तपाईँको चाहिँ साडीको तपाईँको चाहिँ एउटा साडी हुन्छ नि होइन, त्यो साडीले घाँटीलाई तपाईँको चाहिँ पुरै कसेर मारेको त्यहाँ देखिन्छ र उसको शरीरतिर पनि तपाईँको चाहिँ पुरै ऊ त फाइटरै छ नि त, ऊ त डरो छ, 2-4 जना मान्छे त ढाल्नु सक्ने खालको छ होइन। त्यस कारणले गर्दाखेरि उसलाई तपाईँको चाहिँ घाँटीमा चाहिँ डोरी त्यो जुन साडीको लगाएर कसेर मारियो। अब मारिसकेपछि यहाँतिर के भयो भनेर भन्नुहुन्छ भने अब रजिनालाई त झुन्डेर मरेको बनाउनु त उनीहरूले पर्यो पक्कै पनि, त्यो बाहिर सामाजिक सञ्जालमा र जति पनि उसको माइती पक्षलाई त त्यो देखाउनु पर्यो नि त, र त्यो हत्यारा पनि बाँच्नु पर्यो। हेर्नुहोस् है, अब यहाँतिर के गर्यो भनेर यसमा देखिन्छ भने जब मान्छेलाई भित्र रोजिनालाई मारिसकेपछि माथि तपाईँको ढोकामा चुक्कु लगाइदियो। चुक्कु लगाइसकेपछि तपाईँले बाहिरबाट ढकढकाउँदै गर्दाखेरि चुक्कु लगाइसकेपछि तपाईँले कसरी विश्वास गर्नुहुन्छ? यो त आफै मरेको हो भनेर भन्न सकिन्छ नि होइन। त्यस कारणले गर्दाखेरि रोजिनालाई जब तपाईँको चाहिँ मारिसकेपछि त्यो माथिको भेन्टिलेसन तपाईँको झ्याल माथि छ, झ्यालबाट ती हत्यारा त्यहाँबाट निक्लेर बाहिर गएको त्यहाँबाट देखिन्छ। हेर्नुहोस् है, अब त्यहाँनिर के देखिन्छ, मैले किन यस्तो भनेर भन्दै गर्दाखेरि त्यहाँनिर त्यो भरेङको दागहरू तपाईँको चाहिँ कसरी आयो त? हो कि भन्नु त, भर्याङ लगाएको छ नि त, त्यहाँ काठको भर्याङ अगाडि तपाईँको ठुलो भर्याङ छ, त्यो तपाईँको जुन झ्यालको तपाईँको चाहिँ साइडमा तपाईँको चाहिँ त्यो भर्याङको दाग छ पुरै तपाईँको होइन। भुइँ तल घर छ, कसले मार्यो होला त? अब सासू घरमा, छोरो अब श्रीमान विदेशमा, कसले मार्यो होला त अनि उसलाई? यो भित्र कस्तो देखिन्छ भने जुन चाहिँ यिनीहरूको तपाईँको चाहिँ जुन केटाको दाई उसको तपाईँको केटीको जेठाजु र सासू त्यहाँ बस्ने रहेछन् होइन, र नजिकका मानिसहरू पनि उनीहरू देखिन्छ। र यसमा के देखिन्छ भनेर भन्दै गर्दाखेरि यी मार्ने कि त तपाईँको चाहिँ यो विनोद काफ्ले जुन तपाईँको उहाँका श्रीमान हुनुहुन्छ होइन, कि त उहाँले तपाईँको चाहिँ गुन्डा लहरा मारेको हुनसक्छ, कि त तपाईँको चाहिँ त्यही घरभित्रका तपाईँको चाहिँ सासू र उहाँको जेठाजुले नै तपाईँको चाहिँ मान्छे लगाएर मारेको यहाँतिर स्पष्ट देखिन्छ। र मैले यसो भन्दै गर्दाखेरि मैले किन भनेर भन्नुभयो होला। र यसमा के देखिन्छ भने जुन चाहिँ रोजिनालाई बिहे गरियो उनीहरूको चाहिँ के देखिन्छ भने 2 वर्ष लगभग लप परेको देखिन्छ मोबाइलबाट, र केटी चाहिँ गाउँमा हुन्छन् होइन, केटा तपाईँको चाहिँ बाहिर दुबईमा हुँदै गर्दाखेरि 2 वर्षसम्म कुरा हुन्छ। हेर्नुहोस् है, कुरा भइसकेपछि यिनीहरूको के निर्णय हुन्छ, बिहे गर्ने निर्णय हुँदो रहेछ। बिहे गर्ने निर्णय भइसकेपछि केटा तपाईँको चाहिँ 2 वर्ष लप परिसकेपछि बाहिरबाट चाहिँ उसको आफ्नो बुवा बित्नु हुँदो रहेछ होइन। बुवा बितिसकेपछि यता गाउँमा आउँदो रहेछ। गाउँमा आउने क्रममा तपाईँको चाहिँ त्यति बेला नै रोजिनालाई चाहिँ तपाईँको चाहिँ योभन्दा ठ्याक्कै 1 वर्ष अगाडि चाहिँ भदौ महिनामा तपाईँको चाहिँ माग्नु गइसकेपछि तपाईँको चाहिँ अब केटीको बाउले भन्यो र अब म भन्दाखेरि 2 स्टेप माथिको हजुरबाहरू तपाईँको चाहिँ अरू पनि हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्छु भनेर भन्नुभयो। त्यसपछि केटा त्यहाँबाट निस्केर गएको देखिन्छ। निस्केर गइसकेपछि 2 जना त्यहाँबाट भागिदिए। हेर्नुहोस् है, भागिसकेपछि कहाँ गयो त? इटरीमा गएर तपाईँको चाहिँ बसिदिए। इटरीमा बसिसकेपछि त्यहाँबाट फेरि बाउआमाले उता बोलाइसकेपछि त्यहाँतिर अब आफ्नो रीतिरिवाज अनुसारले उनीहरूलाई त्यहाँबाट पठाउने निर्णय गरिन्छ। हेर्नुहोस्, गर्दै गर्दाखेरि के भयो त भन्दाखेरि त्यहाँ कोही पनि जाँदैनन्, घर केटा पक्षको मात्रै एउटा तपाईँको चाहिँ केटा जान्छ, ती केटीलाई तपाईँको चाहिँ त्यहाँबाट लिएर आउँछ। हेर्नुहोस् है, अगाडि लगिसकेको थियो तर पनि फेरि पछाडि त्यहाँबाट एउटा चाहिँ उनीहरूको धर्म संस्कार अनुसारले केटीलाई त्यहाँबाट पठाइन्छ होइन। पठाउँदाखेरि कोही पनि घरबाट गएको छैन। तर त्यहाँ किन गइएन भन्ने कुराहरू प्रश्न आउँछ। तर त्यहाँ आउँदै गर्दाखेरि ऊ यतापट्टि गिरी भयो, उतापट्टि काफ्लेको तपाईँको चाहिँ काफ्ले भएको कारणले गर्दाखेरि त्यो जातकै कारण नमिलेका कारणले गर्दाखेरि पनि यता केटालाई केटी मन पर्यो, केटीलाई पनि केटा मन पर्यो, र यता बाबुआमालाई तपाईँको चाहिँ मन नपरेको अवस्था त्यहाँतिर देखिन्छ। र त्यो भइसकेपछि अब केटा त्यहाँबाट फेरि बाहिर जान्छन् होइन। बाहिर गइसकेपछि के देखिन्छ भने कन्टिन्यू केटा र केटी तपाईँको चाहिँ त्यहाँतिर अब कुरा गर्ने होइन, र 2 महिना राम्रो कुरा हुने, 2 महिना बाँच्ने, तपाईँको चाहिँ त्यो चाहिँ नम्बरदेखि तपाईँको चाहिँ सबै ब्ल्याकलिस्टमा हालिदिने होइन। त्यो गरिसकेपछि यिनीहरूको यो पहिलेदेखि नै यसमा दन्दा देखिन्छ। दन्दा भइसकेपछि यसमा के देखिन्छ, केटाले तपाईँको चाहिँ के देखिन्छ भने केटाले बारम्बार केटीलाई तँलाई म डिभोर्स दिन्छु भनेर तपाईँको चाहिँ यसमा एकदमै दबाब दिएको देखिन्छ। हेर्नुहोस् है, एकदमै दबाब दिएको देखिन्छ। र त्यो भइसकेपछि केटी जुन 30मा माइत जान्छन्, माइत जाँदाखेरि तपाईँको चाहिँ त्यहाँनिर के हुन्छ भने तपाईँको चाहिँ जुन कुनै दिनमा केटाले विदेशबाट फोन गर्छन् होइन,
जुन चाहिँ तपाईँको चाहिँ भिटिएममा होइन दुबईबाट चल्ने भिटिएम मात्रै हो त्यहाँतिर केटी र तपाईँको चाहिँ त्यो केटा कुरा गरिरहेको अवस्थामा चाहिँ टक्कसँगले आमाले सुन्छन् हेर्नुहोस् है सुन्दै गर्दाखेरि त्यहाँ के देखिन्छ भने तँलाई फोन उताबाट के भन्दो रहेछ भने तपाईँको चाहिँ तँलाई म डिभोर्स दिन्छु होइन तँलाई म डिभोर्स दिन्छु होइन पैसा दिएर तपाईँको चाहिँ 20 लाख रुपियाँ पैसा दिएर म तँलाई डिभोर्स दिन्छु भनेर त तपाईँको चाहिँ भनेको श्रीमानले झट चाहिँ तिजमा जाने बेला लगभग त्यस्तै टाइममा झट्ट आमाको कानमा पर्छ हेर्नुहोस् है अब आमाको कानमा पर्दा आमाले के भन्छन् भनेर भन्नुहुन्छ भने आमाले हाम्रो अहिलेसम्म यस्तो पैसा लिएर कसैलाई डिभोर्स हाम्रो दिएको हाम्रो यो खानदानमा छैन होइन मेरो छोरीलाई तपाईँले यति मन परेन भने तपाईँले जस्तो लानुभएको छ त्यस्तो नै मेरो छोरीलाई तपाईँको चाहिँ लिएर ल्याइदिनुहोस् न किन तपाईँको चाहिँ यस्तो तपाईँले चाहिँ मेरो छोरीलाई बारम्बार टर्चर दिइरहनु भएको छ भनेर भन्दै गर्दाखेरि त्यस पछाडिबाट तपाईँको चाहिँ त्यो कुरा त्यहीँतिर टुङ्गिसकेपछि त्यहाँनिर तपाईँको चाहिँ त्यो उसलाई चाहिँ त्यो भिटिएममा पनि तपाईँको ब्ल्याकलिस्टमा हालिन्छ हेर्नुहोस् त्यस पछाडिबाट केटी अब तपाईँको चाहिँ तिज सकिसकेपछि माइत तपाईँको यता अब घरतर्फ फर्किनुहुन्छ होइन फर्किसकेपछि त्यस पछाडिबाट पनि तपाईँको चाहिँ तिनै कुराहरू भयो होला होइन माइत गइसकेपछि त्यो भयो यो भयो त्यो भयो भन्ने कुराहरू तपाईँको चाहिँ दबाब सिर्जना कन्टिन्यू त्यहाँतिर देखिन्छ र त्यही टाइममा तपाईँको के देखिन्छ भने त्यहाँनिर चाहिँ उनीहरूको घर बेचेको हुँदो रहेछ हेर्नुहोस् है घर बेचिसकेपछि त्यो लगभग घर जग्गा के बेचेको समथिङ छ होइन लगभग 50-60 लाखमा कतिमा बेचेको देखिन्छ देखिसकेपछि यिनीहरूले तपाईँको चाहिँ के देखियो भने यहाँतिर पैसाको लागि पनि तपाईँको चाहिँ यिनीहरूले यो हत्या भएको देखिन्छ किनभने तपाईँको केटाले भनेको छ म 20 लाख रुपियाँ दिएर तँलाई डिभोर्स गर्छु भनेर चाहिँ भनेको छ र अब पैसा पनि त तपाईँको चाहिँ त्यहाँनिर आयो होइन आइसकेपछि यसमा भन्यो होला अब तपाईँको पैसा पनि छ तँलाई म अब चाहिँ तुरुन्त म आउने बित्तिकै तँलाई म डिभोर्स दिन्छु 20 लाख रुपियाँ दिन्छु भनेर तपाईँको चाहिँ त्यो कुरा त्यो जुन मर्नुभन्दा राति यिनीहरूको चाहिँ त्यो कुरामा धन्दा एकदमै चलेको देखिन्छ हेर्नुहोस् है देखिसकेपछि जुन केटीले साँचो प्रेम गरेको छ भने केटालाई त डिभोर्स दिनु सक्दैन नि त होइन त्यस कारणले गर्दाखेरि डिभोर्सै नदिने भइसकेपछि केटीले नदिने भइसकेपछि यिनीहरूले चाहिँ यो केटाले कि त तपाईँको चाहिँ बाहिरको मान्छे त्यही दिन रात अर्को गुन्डा हायर गर्यो कि त तपाईँको चाहिँ उसकै तपाईँको चाहिँ सासु तपाईँको चाहिँ त्यो भित्र भएका मान्छेहरूलाई लगाएर उसको हत्या गरेको तपाईँको चाहिँ यहाँतिर क्लियर देखिन्छ हेर्नुहोस् हजुर एकदमै तपाईँको चाहिँ एकदमै यिनीहरूले पुरै यो डिजाइन एकदम ग्रान्ड डिजाइन गरेर मारेको छ त्यस कारणले गर्दाखेरि यसमा के देखिन्छ भने अब वडा तपाईँको चाहिँ अध्यक्ष आउनुहुन्छ त्यहाँ प्रहरी प्रशासनहरू आउँछन् आउँदै गर्दाखेरि अब तपाईँको चाहिँ के देखिन्छ उतातिर तपाईँको चाहिँ ढोकाबाट चाहिँ जिउँदै छ कि भनेर चाहिँ हामीले ढोका फोडेको हो भनेर भनेको छ अब हेर्नुहोस् है यहाँतिर एउटा विशेष कुरा होइन र त्यो ढोका त्यहाँनिर जिउँदो छ भनेर त्यो खोल्दै गर्दाखेरि उहाँहरूले फुटाउनु भयो ढोका तर त्यो माथिको चाहिँ त्यो झ्याल तपाईँको किन खोलियो त उहाँहरूले भनेको छ झ्यालबाट पनि हामीले जिउँदो छ कि भनेर हेरेको भनेर भनेको छ अब हेर्नुहोस् त अब झ्यालबाट हेरिसकेपछि त्यो मृतक भइसकेपछिको अवस्थामा तपाईँको चाहिँ त्यो ढोका फोर्नु पर्ने उसको माइती पक्षको मान्छे कोही नआई त्यो ढोका किन खोलियो उहाँले त त्यो झ्याल खोलेर भेन्टिलेसन झ्यालबाट खोलेर हेरे भनेको छ हो कि भन्नुहोस् त तर पछाडि त्यो ढोका चाहिँ फुटाउने कारण किन त अब आयो तपाईँको चाहिँ माथि जुन मान्छे छ जुन खाटबाट माथि त्यो चाहिँ ऊ मर्ने ठाउँमा तपाईँको चाहिँ एकदमै तपाईँको सानो त्यो फ्यानको तपाईँको चाहिँ त्यो पङ्खामा झुन्डेर मरेको भनेको छ हेर्नुहोस् है अब होइन मरेको भनेको छ तर मान्छे तपाईँको चाहिँ त्यहाँतिर झुन्डेको कसैले देखेन अर्को कुरा के हो भने मरेको मान्छे तपाईँको चाहिँ घोप्टो परेर तपाईँको चाहिँ सिरानी उतापट्टि गरेर त्यो हात चाहिँ सिरानीभित्र लगाएर तपाईँको चाहिँ मरेको छ अब हेर्नुहोस् है यसमा पर्ने अवस्था भएको भए पनि यत्रो प्रविधिको जमाना छ हरेकको हातमा मोबाइल छन् कमसेकम भिडियो खिचेर भए पनि खोलेको भए अलिकति शङ्का गर्ने ठाउँ हुँदैन शङ्का गर्ने अहिले मर्यो भन्नुको लागि तपाईँलाई सजिलो भयो होइन यहाँ यस्तो घटना यति घटिरहेको छ कि के भयो झुन्डेर मर्यो श्रीमती मन पर्दैन तपाईँको चाहिँ झुन्डाएर मार्ने कुटेर मार्ने होइन विभिन्न गर्ने अहिले यो घटना तपाईँ हामीले बोलिरहेको छौँ अहिले मात्रै हेर्ने हो भने तपाईँको चाहिँ लगभग 9-10 वटा केस त तपाईँको चाहिँ यो जति पनि तराईको भेगबाट हामीले तपाईँको चाहिँ देखिरहेको छौँ तर जति पनि घटना भयो घटना घट्दै गर्दाखेरि मान्छे मृतक भएर तपाईँको चाहिँ सर्लको लास चाहिँ देखाउने तर झुन्डेको ठाउँमा अहिलेसम्म तपाईँको कुनै लास पनि देखाउन सकेको छैन त्यस कारणले गर्दाखेरि अहिलेको जुन यो हजुर विजयजी तपाईँ लगातार त्यहाँको स्थानीयसँग फलोअपमा पनि हुनुहुन्छ कुरा पनि गरिराख्नु भएको छ घटनाको बारेमा बुझि पनि राख्नु भएको छ अहिले पछिल्लो अपडेटहरू के छ कोही पक्राउ पर्ने अवस्था केही छ कि प्रहरीले के गरिरहेको छ तपाईँलाई केही जानकारी छ
एकदमै यहाँनिर जुन चाहिँ तपाईँको चाहिँ पोस्टमार्टमको लागि लगिएको छ, पोस्टमार्टम गर्नको लागि माइती पक्ष यता केटा पक्षबाट तुरन्त दबाब दिइरहेको छन्, त्यहाँ पनि तपाईँको कुनै सेटिङ गरेर तपाईँको चाहिँ त्यहाँनिर तपाईँको चाहिँ उ गरिरहेको छ। तर माइती पक्षले भनिरहेको छ कि हामी यसको छानबिन नहुनेसम्म कुनै हालतमा यो लास हामी जिम्मा लिँदैनौँ भनेर भनिरहेको छ। अब तपाईँको चाहिँ पुलिस प्रशासनमा गयो, पुलिस प्रशासनले त्यहाँ भएका जायरी पनि तपाईँको चाहिँ लिनु मानिरहेको अवस्था पक्कै पनि छैन। किटनी जायरी अहिलेसम्म लिएको छैन। पुलिस प्रशासनदेखि जब हत्या हुन्छ यसमा कसरी तपाईँको चाहिँ यसरी भित्रभित्र पुरा सेटिङ मिलाएर चाहिँ तपाईँको चाहिँ ती एउटा चाहिँ भोलि गएर ऊ यति मरेको आफ्नो हत्या नै हो भने पनि पुलिस प्रशासनले किन तपाईँको आज गएर चाहिँ ती तपाईँको चाहिँ गएर राम्रोसँगले अनुसन्धान गरिरहेको अवस्था छैन। घटनामा पनि किटानी जायरी लिएको थिएन तर अपराधीहरू त पक्राउ परे नि त होइन। शङ्का सभाको र तपाईँको चाहिँ अब त्यहाँको अलिकति फरक बाटो भयो हो कि भन्नुहोस् न। त्यहाँको त तपाईँको चाहिँ अलिकति यो र त्यसलाई हामीले जाँच्नु मिल्दैन होइन। तर यसमा हेर्ने हो भने अब तपाईँको चाहिँ त्यो म्यासेन्जरदेखि लिएर सबै त्यो ढोका झ्याल फुटाएकोदेखि लिएर सबै देख्दै पनि तपाईँको चाहिँ उनीहरूलाई त्यहाँबाट के भयो त अहिले जुन चाहिँ तपाईँको चाहिँ केटाको चाहिँ पक्षको मान्छेहरू आमादेखि लिएर तिनीहरू सबै त्यहाँबाट फरार छन् हेर्नुहोस् है, अहिले त्यहाँ छैन। अब यो भाग्नुको रिजन के हो त भनिसकेपछि प्रहरी प्रशासनले किन त्यो जब मृतकलाई भेटिसकेपछि झुन्डाको ठाउँमा भेटिएन, नभेटिसकेपछि उनीहरूले त तुरन्तै हातकरी लाएर तपाईँको चाहिँ अनुसन्धान गर्नुपर्छ पर्दैन सर? उहाँको श्रीमान के भन्नुहुन्छ? श्रीमानले मेरो केही गलतै छैन, हामीमा सम्बन्ध एकदमै राम्रो थियो, यस्तो हुन्छ भनेर सोचेको पनि थिइनँ। हाम्रो जहिले पनि हामीले चाहिँ बाजी अब कुरा त हामी छिनमै हामी बाँच्थ्यौँ होइन। रिस उठाउनुको लागि पनि मैले तपाईँको चाहिँ यसरी हामी चाहिँ नराम्रो म्यासेजहरू पनि गर्थ्यौँ होइन। मर्नभन्दा अगाडि पनि मैले म्यासेज गरेको थिएँ। त्यो दिनको म्यासेजहरूको तपाईँको जुन 50,000को कुरा त्यहाँनिर आइरहेको थियो र 50,000का कुरा आउँदाखेरि यो 50,000 चाहिँ किन आयो त भनेर तपाईँको त्यहाँ आएको थियो। आउँदै गर्दाखेरि उसले स्पष्ट यहाँनिर छ कि त्यो केटीले भनेको छ कि तैँले दिएको सामान मसँग भएको सामान पनि जे दिएको छ मसँग तँलाई बेचेर भए पनि त्यो 50,000 रुपियाँ म दिन्छु भनेर केटीले मृतकले त्यही रात गरेको छ। तर त्यो 50,000 रुपियाँ चाहिँ के को लागि चाहिँ तँलाई दिनुपर्ने र के को लागि यो पैसा आयो यो क्लियर गराइदिनुहोस् भन्दाखेरि ती केटाले तपाईँको चाहिँ जुन विनोदले केही कुरा क्लियर गरिदिएको छैन हेर्नुहोस् है। उसले त्यो विषयमा बोल्नु नै चाहेको छैन। अब भनिसकेपछि किन उसले बोल्न चाहेन त? ऊ दुईटाको कुरा त तपाईँको क्लियर राख्नु पर्यो नि त होइन, किन राख्नु सकेन? र यसमा उहाँको श्रीमान कहाँ हुनुहुन्छ? उहाँको श्रीमान तपाईँको चाहिँ उहाँ नै अहिले तपाईँको चाहिँ त्यो जिल्ला के भन्नुभयो मोरङ जिल्लामा आइसक्नु भएको छ र यो 3 दिन मात्रै उहाँ चाहिँ 2 दिन मात्रै भयो यहाँ आउनु भएको होइन। आइसकेपछि उहाँलाई देखिन्छ कि उहाँको त्यो फेसहरू हेर्दाखेरि उहाँको बोलाइहरू हेर्दाखेरि होइन सरासरी 100% तपाईँको उहाँले गलत गर्नै भएको छ हेर्नुहोस्। किनकि हिजोको दिनमा हामीले विभिन्न खालको यो यस्तो खालको केसहरू हामीले हेरिरहेका छौँ होइन, तपाईँहरू नजिकबाट हेरिरहेका छौँ। र जुन अहिले कुरा गर्दै गर्दाखेरि हामीले सङ्घसभाकै कुरा गर्दै गर्दाखेरि हिजोको दिनमा तिनै हत्याराहरू तपाईँको चाहिँ जसले हत्या गरेको छ त्यसलाई फाँसी दिनुपर्छ भनेर आउने मानिसहरू पनि आज गएर तिनीहरू नै हत्यारा थिए। त्यस कारणले गर्दाखेरि यो भित्र तपाईँको चाहिँ यिनीहरूको यो फ्यामिली हत्यारा हुन्। यिनीहरूले तपाईँको जबरजस्ती रोजिनलाई मारेको हो। यति तपाईँको चाहिँ यिनीहरूले नमारे पनि तपाईँको चाहिँ यिनीहरूले मर्न पर्ने बाध्य तपाईँको त्यो चेलीलाई पक्कै पनि बनाएको छ। र जुन तपाईँको चाहिँ 21-22 वर्षको चेली छ ऊबाट केही कमी कमजोर सायद थियो होला, त्यो श्रीमानसँग राम्रोसँगले सेपेटले उसले बोल्नु जानेको थिएन होला। बच्चै त हो नि तपाईँको चाहिँ हो कि भन्नुहोस् न, बिहे गरेको नि भर्खरको मान्छे हो, 21 वर्षको नि बच्चा हो नि। त्यस कारणले गर्दाखेरि पनि यसलाई तपाईँको चाहिँ कति कुराहरूमा मन परेको थिएन। त्यस कारणले गर्दाखेरि अब डिभोर्सै दिउँ भन्दाखेरि त्यो 20 लाख रुपियाँ 20-25 लाख रुपियाँ दिनुपर्छ र यो नदिनको लागि पनि तपाईँको चाहिँ यसलाई मारिदिसकेपछि तपाईँको चाहिँ के भयो त त्यो कामकाज गर्नुको लागि क्रिया गर्नुको लागि होइन कति लाग्छ र त्यो 2 लाख रुपियाँ लाग्छ भनिसकेपछि उतातिर डिभोर्स दिएर तपाईँको त्यो उसको सम्पत्ति आदि त दिनु परेन नि। त्यस कारणले गर्दाखेरि
त्यो सम्पत्तिकै लागि र श्रीमती यसलाई मन नपरेको कारण बुहारी मन नपरेको कारणले गर्दाखेरि पनि यिनीहरूले गएर आज गएर यसरी हत्या गरेको र उसलाई मारिसकेपछि अब मरे भनिसकेपछि अब एक दुई वर्ष पछाडि अर्को उसले चाहेको केटी उसले रोजेको केटी आफ्नै तपाईँको कुल खानदानमा मिल्ने केटी र सम्पत्ति टन्न भएको केटी बिहे गर्ने र बिहे गराउने प्लानिङले यो रजिनाको हत्या 100% भएको हो। अरू यसमा अरू तपाईँको चाहिँ कुनै पनि शङ्का छैन। यिनीहरूले तपाईँको चाहिँ मारेको यो सम्पत्तिको लागि। समय दिनुभयो यहाँलाई धेरै हस्, तपाईँहरूलाई धेरै धन्यवाद।